नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक यति बेला निर्वाचनको दौडमा छ। राजनीतिक दलका नेताहरू मङ्सिर 4 को निर्वाचन भएन भने यो देशै रहन्नन् कि जस्तो कुरा गरिरहेका छन्। यति बेला असाध्यै राम्रो कुरा कि निर्वाचन हुनुपर्छ। प्रजातान्त्रिक व्यवस्थामा जनताको अभिमत बुझ्ने एउटै माध्यम भनेको निर्वाचन हो। निर्वाचनमा जाने कुरा, निर्वाचन गराउने कुरा असाध्यै सुन्दर कुरा हो। तर जसरी यति बेला हाम्रा राजनीतिक दलका नेताहरू मङ्सिर 4 को निर्वाचन भएन भने यो देशै रहन्न, उथल पुथल हुन्छ भन्ने ढङ्गले प्रस्तुत भइरहेका छन्। भोलि परिस्थिति र दिन यस्तो नआओस् कि उहाँहरूकै मुख र उहाँहरूकै पत्रकारहरूसँगको कुराकानीमा उहाँहरूका जवाफ यस्तो ननिस्कियोस् कि हामी बाध्य भएर यो निर्वाचन सार्न पर्यो भन्ने अवस्था नआओस्। त्यो सम्भावना छ कि छैन। र सँगसँगै हामी दोस्रो पटक संविधान सभाको निर्वाचन गर्न गइरहेका छौँ। दुनियाँमा दोहोऱ्याएर गरिएको संविधान सभाले संविधान बनाएका उदाहरणहरू कतिका छन्, कति सफल भएको छ। के सम्भव छ मङ्सिर 4 को निर्वाचन र त्यसले देशलाई नयाँ संविधान दिने? जेठ 14 जे कारणले हामीले निम्ति आयौँ ती कारणहरू के मङ्सिर 4 को निर्वाचन पछि समाधान हुने दिशामा अगाडि बढेका छन्? अथवा संविधान सभाले संविधान नबनाउँदैमा संविधान बन्नै नसक्ने हो? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। एकजना संविधानविदका आँखाबाट यी प्रश्नहरूको जवाब खोज्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर भीमराजन आचार्य। डाक्टर, कार्यक्रम स्वागत छ। धन्यवाद। अहिले नेताहरूको कुरा सुन्दाखेरि के लाग्छ भने मङ्सिर 4 को निर्वाचन भएन भने यो देश भन्ने कुरै रहन्न, यो कता चाहिँ नि पुग्छ यो देश, हामी कहाँ पुग्छौँ भने जस्तो लाग्छ कि उहाँहरूको जुन अभिव्यक्ति देख्दाखेरि। साह्रै सुन्दर कुरा होइन निर्वाचन हुनुपर्छ भन्ने। त्यति मात्रै होइन, तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ यो कुरामा? उहाँहरूको बाहिर मिडियामा कुरा सुन्दाखेरि त तपाईँले ठिक भन्नुभयो। मङ्सिर 4 मा चुनाव भएन भने मानौ कि उहाँहरूको प्राण नै रहँदैन भन्ने जस्तो पनि कुरा गर्नुभएको छ। तर ग्राउन्ड रियालिटीलाई हेर्दाखेरि मैले त्यो सम्भावनाहरू देखाएको छैन। 3-4वटा कारणहरू छ। प्राविधिक र कानुनी रूपमा मङ्सिर 4 गते निर्वाचन गरौँ भन्ने हो भने अप्ठ्यारो छैन, गर्न सकिन्छ। किनकि संविधान असंवैधानिक जेसुकै भए पनि उहाँहरूले केही प्रबन्धहरू तयार गर्नुभएको छ। निर्वाचन आयोगले आफ्नो प्रक्रियाहरू अगाडि बढाएको छ। त्यो हदसम्म ठिकै छ। तर राजनीतिक अवस्थाहरू यहाँले हेर्नुभयो, परिस्थितिको कुराहरू यहाँले गर्नुभयो, अरू बाह्य अवस्थाहरू हेर्नुभयो र स्वयं त्यो 4 गते निर्वाचन नभएपछि प्राण नै जान्छ कि भनेर जस्तो चिच्याउने नेताहरूकै नियतहरू यहाँले हेर्नुभयो भने त्यो 4 गतेको निर्वाचनको लागि अवस्थाहरू त्यति कम्प्याटेबल देखाइँदैन। त्यसैले विगतको हाम्रो नियति र विगतको दलहरूको प्रवृत्तिलाई हेर्दाखेरि आजको दिनसम्म पनि मलाई यहाँले सोध्नु हो भने 4 गतेको निर्वाचन गराउनुको लागि यी सबै कामहरू भए जस्तो लाग्दैन। यहाँले अघि सुरुमा भन्नुभयो एउटा कुनै बहानाबाजी गरेर अन्तिममा चाहन्थ्यो तर यस्तो भयो उस्तो भयो भन्ने निर्वाचनलाई फेरि पोस्टपोन गर्ने त्यो तर्फतिर जाने कुरा छ। अर्को कुरा, सेकेन्ड कुरा चाहिँ इभेन्टको रूपमा मात्र निर्वाचन गर्ने भन्ने महत्त्वपूर्ण कुरा होइन। 4 गते निर्वाचन नगर्दा यी परिणाम हुन सक्छन् भन्ने दलहरूले यो परिस्थितिमा निर्वाचन गर्यो भने त्यति बेला के हुन्छ भन्ने कुराको हेक्का राख्न पनि आवश्यक छ। यो दोस्रो पाटोमा चाहिँ उहाँहरूले ध्यान दिए जस्तो लाग्दैन। भनेपछि मङ्सिर 4 को निर्वाचन गराउनको लागि जसरी दलहरू तातेको खालको एउटा अनुभूति जनतामा परोस् भनेर उहाँहरू गर्दै हुनुहुन्छ एक हिसाबले भन्ने हो भने, अन्यथा अर्थ नलाओस्, कता कता नौटङ्की जस्तो पनि देखिन्छ उहाँहरूको भाव भङ्गीमा हेर्ने हो भने, होइन कि मङ्सिर 4 को निर्वाचन भएन भने हामी कोही पनि रहन्नौँ, यो देशै रहन्न कि जस्तो पनि उहाँहरूको कुरा सुनिँदैछ। तपाईँलाई लाग्छ मङ्सिर 4 का लागि अघि यहाँले पनि शङ्का व्यक्त गर्नुभयो, त्यसका पछाडिका केही कारणहरू हुन सक्छन् नि? जस्तो किन निर्वाचन नहुने त नहुने आधारहरू, कारणहरू के हुन्? यसमा प्रश्न छ। पहिलो त गर्न खोजेको हो कि होइन भन्ने कुरा पनि एउटा विवादको विषय छ। किनकि धेरै पटक नेताहरूले आफ्नो नियतहरूलाई सार्वजनिक गरेका छन् र आफ्ना गलत नियतहरूलाई उनले प्रमाणित गरेको छ। तर अरू नेताहरूको विगतका कारण हामीले सहजै विश्वास गर्न सक्ने अवस्था नरहेको, फटाइको हदको पराकाष्ठ छ नि हाम्रो नेपालमा। उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरालाई त्यही रूपमा मान्छेले पत्याउने हो भने त यो सबै मान्छे पागल हुन्छ, त्यस्तो गर्नै हुँदैन। तर त्यति मात्रै होइन,
अन्य अवस्थाहरू पनि यहाँले हेर्नु भने आज ठुलो हिस्साका शक्तिहरू भनौँ, नाम जेसुकै होला, दलीय शक्तिहरू र सामाजिक शक्तिहरू त्यो 4 गतिको निर्वाचनमा शर्तहरू उनले अगाडि सारेको छ र यो अवस्थाभन्दा बाहेकमा निर्वाचन हुन सम्भव छैन, हामी भाग लिँदैनौँ भन्ने कुराहरू आइरहेका छन्, वैदेशी लगायतका कुराहरू। अब त्यो अवस्थालाई हामीले सामान्य रूपमा ग्रहण गर्न मिल्दैन, किनभने संविधान सभाको निर्वाचन वा संविधान सभाबाट संविधान बनाउने नेपालमा किन भनिएको हो भने अहिलेसम्म बनाइएका वा बनेको संविधानमा आम मानिसको स्वामित्व नभएको कारणले गर्दाखेरि त्यो संविधान सबैको भएन भन्ने तर्क गरिएर नयाँ संविधान सभाको कुरा गरिएको हो। तर तपाईँले समाजलाई सम्पूर्ण रूपमा विभाजित गरेर ठुलो हिस्सा संविधान सभाको पक्षमा र त्यतिकै ठुलो हिस्सा संविधान सभाको विपक्षमा राखेर अगाडि बढेको अवस्थामा निर्वाचन हुने वा त्यसले परिणाम दिने भन्ने कुरा मान्न नसक्ने भावनाले यो परिस्थिति अनुकूल छैन एउटा कुरा। तर मुख्य 4वटा राजनीतिक दलका नेताहरू कुरा सुन्ने हो भने एकीकृत माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका केही घटकको कुरा सुन्ने हो भने हामी अधिकतम प्रयास गर्छौँ, आउँदैनन् भनेदेखि उहाँहरूलाई छोडेर हामी निर्वाचनमा जान्छौँ भनेर उहाँले जुन सहज ढङ्गले भनिरहनु भएको छ नि, त्यो त्यति सहज उहाँहरूलाई भनाइएको हो, उहाँहरूलाई त्यो केही समयको लागि भनाइएको हो र अब अन्तिममा यस्तो दिन आउने छ कि उहाँहरू आफैले बोलिरहेको होइन यो त पछिल्ला 8-10 वर्षका घटनाक्रमले अब यो यसमा पनि हामीले शङ्का गऱ्यौँ भने त हाम्रो विश्लेषण तपाईँ हामी हुनुको कुनै अर्थै रहँदैन। र अर्को कुरा कसै पछाडिपट्टि कोही छ, उनीहरूका कुरा हाम्रा नेताहरू मार्फत होइन यस्तो पहिले लाग्दैन। तर मलाई यहाँले सोध्नु भने म जिम्मेवारी सहित म यो कुरा भन्न चाहन्छु कि पछिल्ला वर्ष र अहिलेका यी सम्पूर्ण गतिविधिहरू कोहीद्वारा प्रभावित हुन्, कोहीद्वारा सञ्चालित हुन्। 4 गतेको वा कुनै गतेको संविधान सभाको बारेमा जति ठुलो चिच्चाहट नेताहरूले गरेको भए पनि यो देशको लागि र देशवासीको लागि उहाँहरूको यो चिच्चाहट होइन। संविधान बनेन भन्ने, मुलुक रहँदैन भन्ने कुरा होइन। उहाँहरू यस्तो अवस्थामा आज फस्नु भएको छ कि हिजोको संविधान सभाको माध्यमबाट यो मुलुकलाई विभाजन गर्न खोजिएको थियो, विभाजित राष्ट्रको संविधान निर्माण गर्न खोजिएको थियो, त्यो सक्नु भएन। र अहिलेको उहाँहरूको चिच्चाहट रोदन पनि त्योभन्दा बढी हो। त्यसैले दुईटा कुरा, एउटा मैले आन्तरिक परिस्थितिको कुरा गरेँ जुन 4 गतेको संविधान सभाको निर्वाचनको लागि आज पनि अनुकूल छैन, यसलाई सामान्य रूपमा लिनु बुद्धिमानी हुँदैन। दोस्रो कुरा, हिजो 4-4 वर्ष संविधान सभाको म्याद तपाईँले दिएको अवस्थामा संविधान सभाले संविधान लेखेन वा लेख्न दिएन, संविधान सभालाई अवसान गराइयो। अनि त्यो कारणको बारेमा यहाँले पहिचान नगरेसम्म जुन शक्तिले संविधान सभा विघटन गरायो, संविधान बनाउन दिएन, अनि त्यसले 4 गते सहजै रूपमा संविधान सभाको निर्वाचन गराएर अगाडि मुलुकलाई जान दिन्छ भन्ने कुरा त पत्याउन सकिँदैन नि। नेताहरूले त भनेका छन् नि मङ्सिर 4 गते निर्वाचन भएपछि हामी त्यसको निर्वाचन परिणाम आएको 6 महिनाभित्र देशमा नयाँ संविधान दिइसक्छौँ भनेर। यो त हावादारी कुरा हो। संविधान दिने हो भने त 4 गते पर्खिनै पर्दैन, अहिले पनि दिए हुन्छ दलहरूले। नेपाली एक कुरा सर्वेक्षण गरियोस्, द्वन्द्वको खेती गर्ने, धन्दा गर्ने केही मुठ्ठीभर मानिसहरू बाहेक, केही मुठ्ठीभर संस्थाहरू बाहेक सिङ्गो देश र सिङ्गो देशवासीलाई चाहिएको शान्ति हो, समृद्धि हो, स्थायित्व हो। संविधान सभाले संविधान दियो भने मात्रै त्यो मुलुकमा समृद्धि आउँछ, स्थायित्व आउँछ भन्ने कुरा 110% झुट कुरा हो। हामी यही विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने मान्छे हौँ। यो कुरालाई कृपया मानिसहरूले पत्याइदिनु पर्यो, मान्नु पर्यो। दुनियाँमा 200 देशमा करिब संविधान लेखेको छ, तीमध्ये हामीलाई बुझाइएको जस्तो संविधान सभाले संविधान लेखेको 2 वा 3 भन्दा बढी देशहरू तपाईँ पाउन सक्नुहुन्न। त्यसो भए बाँकी देशमा समृद्धि छैन, बाँकी देशमा अधिकार छैन। तर आज नेपालमा 2003 साल 4 सालदेखि 60-70 वर्षसम्म संविधान सभाको नाममा जुन खेती गरियो, जुन धन्दा गरियो, यसको एउटै अभिष्ट आज आएर नेपालीहरूले बुझ्नुपर्ने कुरा, नेपाल र नेपालीका लागि यी सब चिज गरिएको होइन। उहाँहरूले चाहेको भए हिजो संविधान सभाको पहिलो 2 वर्षमा संविधान दिन सक्नुहुन्थ्यो, चाहेको भए थपिएको 1 वर्षमा संविधान सभाले संविधान दिन सक्थ्यो, चाहेको भए 3-3 पटक संविधान, 4-4 पटक संविधान सभाको म्याद थप्दाखेरि संविधान दिन सक्थ्यो। यो किन सब गरियो भने मैले भनिहालेँ, यहाँ केही नियत छ, केही साजिस छ। यो कुरालाई बुझ्न बहुत आवश्यक छ। त्यसो भने तपाईँका विचारमा मङ्सिर 4 मा केही गरी या मङ्सिर 4 नभए कुनै अर्को मितिमा केही गरी संविधान सभाकै निर्वाचन हामीले गऱ्यौँ भने पनि त्यो संविधान सभाबाट यो देशले संविधान पाउने अवस्था छैन। नेपालको संविधान पाउन सम्भव छैन, नेपाल रहने संविधान पाउन सम्भव छैन। यो सबै प्रयासहरू विभाजित राष्ट्रको संविधान लेख्नको लागि, तपाईँ र मेरो बिचमा विभाजन ल्याउनको लागि।
दुर्भाग्य आज यो मुलुकका ठुलो हिस्साका उत्पीडित वर्ग समुदायहरूलाई मेरो विचारमा उहाँहरूलाई गलत सन्देश दिएको छ। यो प्रक्रिया दलितको उत्थानको लागि भनेर त्यो प्रचारबाजी गरिएको छ। यो प्रक्रिया उत्पीडित समुदायको लागि, जनजातिको लागि, आदिवासीको लागि भनेर त्यो प्रचारबाजी गरिएको छ। तर त्यसमा कुनै पनि सत्यता छैन भन्ने चाहिँ मेरो अनुरोध र मेरो समीक्षण। यो घटनाक्रमले यो कुरालाई प्रमाणित गर्यो। यद्यपि विगतका आन्दोलनमा हामी सम्पूर्ण रूपमा सहभागी मान्छे हौँ। हिजोको परिवर्तनको लागि, आजको परिवर्तनको लागि हामीले पनि ठुलो कन्ट्रिब्युसन गरेको छौँ। तर आज आएर हेर्दाखेरि ती नियतहरू त्यसका लागि थिएनन् भन्ने कुरा घटनाक्रमले एकपछि अर्को प्रमाणित गरेको छ। त्यसैले संविधान सभाबाट यो देश रहेसम्म संविधान लेख्न सम्भव छैन। त्यसैले अर्थात् नेपाल देशको जुन खालको इन्टिग्रिटी भनौँ, जुन खालको एकता होइन, जुन भावना हामी बिचमा थियो, त्यो चाहिँ तपाईँ संविधान सभाबाट संविधान लेखे पनि त्यो तपाईँले दिन गराउन खोजेको त्यो रहेछ नि, त्यसलाई विभाजन गर्न खोजेको रहेछ नि। त्यसो त हेर्नु, हिजो यो पोइन्टलाई हामीले कुन मान्यमा स्वीकार गर्यौँ भने नेपालमा 6वटा संविधानहरू अहिलेसम्म लेखिए, अहिलेको अन्तरिम संविधानलाई जोड्दाखेरि। ती सबै संविधानहरू मोरलेस एउटा विधिबाट लेखेको थियो। विज्ञहरूको सहभागिता भनौँ, एउटा सानो समूह वा आयोग, कमिसन, जे नाम दिनुहोस्, त्यो प्रवृत्तिबाट हामीले संविधान लेख्यौँ। र के भन्यो भने कि होइन, यसमा ठुलो जनताको तह तबकाको सहभागिता भएन, सायद यो कुरा त्रुटिपूर्ण भयो कि भन्ने कुराहरू गर्यो। त्यसलाई हामी रियलाइज गऱ्यौँ र ठिकै छ नि, त्यसो हो भने जनताको सहभागिताबाट संविधान लेखौँ, संविधान सभा गठन गरौँ भन्ने कुरा गऱ्यौँ। तर 4 वर्षको संविधान सभाको प्रयोगमा यो कुरालाई 100% गलत प्रमाणित गरियो। 601 को संविधान सभा गराइयो। त्यहाँ 3 वा 4 जना नेताहरूले सम्पूर्ण प्रक्रियालाई आफ्नो नियन्त्रणमा राखे। उनका बैठकहरू, उनका बहसहरू संविधान सभाको हलभन्दा बाहिर हुन्थ्यो। भनेपछि यो सबै कुरा चाहिँ झुट रहेछ भन्ने कुरा देखिँदै गयो। अब आज प्रमाणित के भयो भने कि अर्को दोस्रो तेस्रो जुन संविधान सभाको नाम दिनुभयो भने पनि संविधान जनताले लेख्ने रहेनछ भन्ने कुरा आज प्रमाणित भयो। जब त्यो हो भने यो नाममा यो मुलुकलाई बन्धक किन बनाउनुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न। तर प्रजातन्त्रमा अब प्रजातन्त्रका विभिन्न खालका मोडलहरू छन्। अब केही थोरै देशले प्रत्यक्ष रूपमा जनताको सहभागिता लिने कुरा अलग छ, होइन भने बाँकी त जनताको प्रतिनिधित्व दलहरूले नै गर्ने हो नि, होइन? दलहरू नै, दलका नेताहरू नै जनताका प्रतिनिधि हुन्। बिल्कुल, संसारमा त्यही भएरै प्रतिनिधिमूलक शासन प्रणालीको अवधि भएको। नभए त दुनियाँमा प्रारम्भ कालमा यहाँले हेर्नु भने त प्रायः जहाँसुकै डाइरेक्ट डेमोक्रेसी थियो नि त। ग्रेकको यहाँले हिस्ट्रीहरू पढ्नु हो, इभन स्विजरल्यान्डको तपाईँ हिस्ट्रीहरू पढ्नु हो भने स्विजरल्यान्ड त अहिले पनि कायम हो त, प्रत्यक्ष प्रजातन्त्र हो नि त। तपाईँले भन्नुभयो जस्तो के भइदियो भने कि त्यो चिज व्यावहारिक भएन। जनसङ्ख्याको ठुलो वृद्धिले गर्दाखेरि, नागरिकहरूका आफ्ना निजी समस्याहरूले गर्दाखेरि एउटा नयाँ अवधारणा के आयो भने कि नागरिक स्वयंले प्रत्यक्ष रूपमा शासन गर्न सम्भव नहुने भावनाले उसको प्रतिनिधि मार्फत गर्ने भन्ने कुरा गर्यो। त्यसैले हामीले हो हिजो एकपटक त्यो रहर गर्नु स्वाभाविक थियो, किनभने साँच्चै जनताको सहभागिताले जनताले नै संविधान लेख्ने हो कि भन्ने कुरा हामीलाई भ्रम थियो। त्यसो भने यो त हुन दिएन नि। यति बेला